सम्लै आया सँगै बस्ला बास डोटेली भाषा साहित्यको गरौँला विकास डोटेली भाषा साहित्यको गरौँला विकास बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै पर्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै पर्छ हजुर डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो 7 स्टारको पृथक कार्यक्रम ढोका भेट घोगा भाँच्या गाज्यौ काट्या दिनाइ गया आजी घोगा भाँच्या गाज्यौ काट्या दिनाइ गया आजी गाज्यौ बोकाई जेउडा बाट्या दिनाइ गया आजी काम गरन्ज्या कसै कसैले होस्कु गरी भणी काम गरन्ज्या कसै कसैले होस्कु गरी भणी घरै मौका मन फाट्या दिनाइ गया आजी गाज्यौ बोकाई जेउडा बाट्या दिनाइ गया आजी घोगा भाँच्या गाज्यौ काट्या दिनाइ गया आजी। नमस्कार रे भौती स्वागत गरे कार्यक्रम ढोका बिटका पर्खाइमा बसेका तम सबै सङ्गीलाई पल्ला खण्डका सङ्गी डम्बर बाबु बोहरा रे मै कार्यक्रम चलाउने गोविन्द पन्त समर्थन कितिर है श्रोता सङ्गी कार्यक्रम ढोका भेट शनिबार बठे बुधबारसम्म हप्तामा 5 दिन रातका 8 बजेलाई है पौने 9 बजेसम्म तम्मरै प्यारो रेडियो परिवर्तनको आवाज सामुदायिक रेडियो 7 स्टार 99.2 मेगा हर्जबठे पश्चिम नेपालमा सिधै प्रसारण हुन्छ भने इन्टरनेट वेबसाइटमा www.radio7star.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबठेलै संसारैभरि सँगै प्रसारण हुन्छ। आज बुधबार की बसाइ हो बुधबार की बसाइमा तमारा डोटेली भाषाका गजल मुक्तक वाचन हुनान देखा भौती सङ्गीका गजल मुक्तक छन् आजलाई तम्मराई गजल मुक्तक वाचन गद्दै हौँ अलि जुजो सङ्गी ढोकाभिट सुन्ना छौ तमुनलाई डोटेली भाषाका गजल मुक्तक लेख्दो हुन्छ भने तम आज की बसाइमा सहभागिता जनाउन सक्यौ तैकी लेखा तमले 98 69 83 13 का बाटा सहभागिता जनाउन पर्ने हुन्छ देखा गजलका बारेमा थाहा छ मुक्तकका बारेमा थाहा छ कसरी लेख्दो पढन्छ गजल मुक्तकको नियम के हो कसो हो तै बारेमा निक्करी कनाइ जान्नै छौ भने मात्रै सहभागिता जनाइदिया भन्न चाहनौ पल्ला खण्ड देखा डम्बरजी बस्यान मजासित सुन्यान तमारा गजल मुक्तक सुनिसके पश्चात गजल मुक्तकका नियममा रहिबर तमुनले लेखिरहेछौ भने मात्रै तमलाई भित्र पठाउनेन तसो भए हुनाले नियममा रहिबर लेख्दो हुन्छ भने मात्रै फोन गद्दे कष्ट गर्दिया भन्न चाहनौ नति सुनबर साथ दिया हाँ क्याकि फोन गरेर खाली रुपियाँ सक्दा है सुन्नमालाई बहुतै आनन्द हुने बहुतै मिठा तमारा हिन छुने खालका गजल मुक्तक आज की बसाइमालाई पुग्यान बहुतै मेहनत गरिरहेछ पछिल्ला दिनमा माया प्रेमको प्रसङ्ग समाजका वास्तविक घटनाक्रमलाई विषयवस्तु बनाएर शब्दको माला उन्ने प्रयास गर्दारेन हरेक सङ्गीले तसो भए हुनाले सबैकी लेखा खुसीकी कुराले हो गजल मुक्तक बहुतै छन् आजलाई वाचन गद्दु पड्या ढोका बिटका दार उगाड्डातिर लाग्जनु हाँ ब्यालो नगरबाट ढोका बिटका दार उगाड्डौँ व्यापारकी कुरडकानी बठे सामान चाहिने भया तमुन मध्ये कोही सङ्गीलाई सामान चाहिने भया किन्नकीलाई गया कालिका बर्तन भण्डारमा किन्नकीलाई गया पाटन बजारको कालिका बर्तन भण्डार पाटन बजारको मान्छ हजारको यही दोकानले मन जित्राइछ मान्छ हजारको हजुर निका भाँडाकुँडा पूजापाठका सामान रे हार्डवेयरका सामान चाहिरहन भने पाटन बजारमा रहेको कालिका बर्तन भण्डारलाई एकै फिट्टे सम्झिहाल्या थप जानकारीकी निम्ति कालिका बर्तन भण्डारका दोकानदारी चक्र विष्टजीलाई 98 48 49 34 35 का बाटाबठे जज्जालाई धदिउन सक्दियौ हाँ अला बुद्धि मोइत रोगै रोगको पोको होइगेला कहाँ झाइबर की गद्दु हो धै भणाइ धै
पुर्रुई सम्मत निकाय घचघचना थ्यारे अस्याल कि भयो दाज्यू तमलाई अला भन्नाइत शरमै लाग्गा छे रे तबलै आफ्नै मान्छे है समस्या की कुरड भणाल लौ हात तुखाए परभात झडा गद्दाई टट्टी घर ग्या झडा हन्यै नाइ कणी काणीबर झडा गर्याले बलधार चुए जानी तप्पु तप्पु खून झडन्छ पेटमा जबलै मुसाले दाना ठुमे जानी खडखड खडखड भइरहन्छे हड चड्केको चड्के हन्छ छालामालै सेता फुसारा दाग आइबर कड्याउना हातका बोकडा निकल्ड्यान मै गरौँ कसोरे झौका है दाज्यू तमलाई तत्तिक लेखा अध हडबडी नारेका तमरा बिमार हो ओखदो गद्दाई त हमराई खोल्पे बजारमा हेमसिका आयुर्वेदिक औषधालय खुल्दैछ ब ता त तत्ति मात्र नै रे महिनावारी गडबडी सुगर प्रेसर युरिक एसिड बाध रोग थाइराइड पत्थरी रे रोग प्रतिरोधात्मक क्षमता बढाउन कि न्युतिलै निकनिकी दबाई दिनान बर्ताई जान्ने मन भ्याबरे हेमसिका आयुर्वेदिक औषधालयका वैद्य एगराज पन्तजीको मोबाइल नम्बर 9842765871 रे 9742843871 मा अहिले सम्पर्क गरे हा। श्रोतासँगै आजकी लेखालाई ढोकाबिटका दार उगडाल्या व्यापारकी कुरोडिकानी बठे अब ब्यालु नगरीबर आजकी लेखा पहिला सँगीकी चिठ्ठीमै खोल्याल्लौ हा यो चिठ्ठी हमलाई बैतडी पाटन नगरपालिका छै टुणीखाँड बठे प्रतिष्ठित धामी समूहका सचिव र सेवानिवृत्त प्रावि शिक्षक हरिप्रसाद जोशीजीले पठाया हो उनले ढोकाबिटकी लेखा भौती मिठो गजल लेखी पठाइरहेछ लौ सुणपयो उनीहरू गजल सबैका मनुन्या रेडियो 7 स्टार खोल्पेमा चलाइछ सबैका मनुन्या रेडियो 7 स्टार खोल्पेमा चलाइछ देउ बाल्या बेलालै चल्ले बनाइदी हाल तमरी बलाइछ ठौर ठौरका हाल खबर रे निकनिका कार्यक्रम औनान ठौर ठौरका हाल खबर रे निकनिका कार्यक्रम औनान ढोकाभिट चलाउने गोविन्द जिमालै एक कलाइ छ देउ बाल्या बेलालै चल्ले बनाइदी हाल तमरी बलाइ छ गाउँ घर रे देशमा भएकी निकी गट्टी सबै कुरडे आउँछे गाउँ घर रे देशमा भएकी निकी गट्टी सबै कुरडे आउँछे ध्यान दिबर शून्य मानसुन किलै यही बठे भलाइ छ देउ बाल्या बेलालै चल्ले बनाइदी हाल तमरी बलाइ छ डोटेली भाषा संस्कृतिकोलाई खुबै विकास गरिरहेछ ढोकाभिटले डोटेली भाषा संस्कृतिकोलाई खुबै विकास गरिरहेछ ढोकाभिटले निकनिका रचना लेख्दिया रचनाकारलाई फलाइछ देउ बाल्या बेलालै चल्ले बनाइदी हाल तमरी बलाइ छ गजल मुक्तक रे कविता लेख्देलै भौती होइग्या अच्याल गजल मुक्तक रे कविता लेख्देलै भौती होइग्या अच्याल सिक्दे चाख राख्द्यान कि बुद्धिलै पलाइ छ देउ बाल्या बेलालै चल्ले बनाइदी हाल तमरी बलाइ छ सबैका मनुन्या रेडियो 7 स्टार खोड्पेमा चलाइ छ देउ बाल्या बेलालै चल्ले बनाइदी हाल तमरी बलाइ छ पक्कालै हरिजी जति तमले हमारा रेडियोलाई माया गरिरहेछौ सम्झिराखन्छौ साथ सहयोग गरिराखन्छौ सल्लाह सुझावलै दिन्छौ तमरा सल्लाह सुझावको हामीले कदर गरिराख्यौँ अरे जो तमले भन्या देउ बाल्या बेलालै चल्ले खालको बनाइदियो कि प्राविधिक समस्या छन् देखिया हमारा तमले जानीबर यो भन्नु खोजे आओ गजलका माध्यमबाट एक लेखा रेडियोका मुख्यलाई मैले अनुरोध गर्द चाहनु हा सकेसम्म हरिजी जस्ता हमारा तमाम श्रोता सङ्गीले हरेक बेला सुन्न सकिने खालको यही रेडियोलाई बनाइदिए हुन्थ्यो बेर बेरै नछुटाइबर हामीले सुन्न पाइदिएले हुन्थ्यो भन्ने खालका जतिलै हमारा हरिजी लगायतका हमारा श्रोता सङ्गी छन् सबैको भावनालाई समेट्ने प्रयास आउने दिनमा हमारा रेडियोका मुख्य साहबले पक्कालै गर्दैन भन्ने म आशा विश्वास दिलाउन चाहनु हरिप्रसाद जोशीजीलाई भौती धन्यवाद दिए ढोकाभिटकी लेखा भौती मिठो गजल लेखी पठाइदियो सल्लाह सुझावलै दियो गजलका माध्यमबाट बैतडी पाटन नगरपालिका छै टुणीखाँडका सङ्गी प्रतिष्ठित धामी समूहका सचिव र सेवानिवृत्त प्रावि शिक्षक हरिप्रसाद जोशीजीका गजल पासा एकजना सङ्गी फोन लाइनमा आइग्या नारायण डम्बरजी कहाँबाट को आया नमस्कार हजुर हजुर दादा नमस्कार हजुर कहाँबाट को बोल्ला छौ मेलोल नगरपालिका 3 रमाइलो बस्ती कुचबिहारदेखि सागर चन्द्र सारङ्गी बोल्ला रे दादा सागरजी निका छौ त निका छौ तम छौ निका दादा
हामीलाई निकायसँग आज गजल मुक्तक वाचन गद्य बसाए हो के लिइरहेछौ? एक गजल सुरु गर्दो भुवा। सुरु गर। भदौका महिना माइती घर औना के आनन्द, भदौका महिना माइती घर औना के आनन्द, गौरामा सुट सुरुवाल पैन्ट कमेज लौना के आनन्द, गौरामा सुट सुरुवाल पैन्ट कमेज लौना के आनन्द, ओल्ली हळ पल्ली हळ हात मिलाई छिन्न छिन्न, ओल्ली हळ पल्ली हळ हात मिलाई छिन्न छिन्न, कला आली ठाडी ढकामा गीत गौना के आनन्द, गौरामा सुट सुरुवाल पैन्ट कमेज लौना के आनन्द, मुंडाईनी बिरुडा आली मौसम दाडमीका दाना खानाई, मुंडाईनी बिरुडा आली मौसम दाडमीका दाना खानाई ढेक्या, बुढाबाला इजा बुवा छौना के आनन्द, गौरामा सुट सुरुवाल पैन्ट कमेज लौना के आनन्द, दिनमा खेल खेली पसिना भ्यागर देख्या, दिनमा खेल खेली पसिना भ्यागर देख्या, घर झन्डार गाडे लौना के आनन्द, गौरामा सुट सुरुवाल पैन्ट कमेज लौना के आनन्द, भदौका महिना माइती घर औना के आनन्द, गौरामा सुट सुरुवाल पैन्ट कमेज लौना के आनन्द। हजुर दादा। सागरजी, हजुर गजलका एक शेरमा जो 2 लाइन हुनान्थे क्या, 2 लाइनमा मल्ला लाइनको सम्बन्ध तल्ला लाइनसित हुन्छ भन्ने कुरो तमले निकिरिक नै बुझिसक्या रहेछौ। हजुर तमलाई भोति भोति धन्यवाद दिया। ए पाला कि गोरामा तमुनसित सँगै जुल्फी मिठाई खना किन्यो ती कुचगाड कि गोरा हेर्दा हमरी मौजौलै उन्ना चाहिँ सँगै गोरा हेर्ला पो हाँ। ल श्यामै ल पो छुट्टिनु, नमस्कार। नमस्कार। सागर चन्द सारङ्गी कुचगाडबाट आइरहेको थियो, भोति भोति धन्यवाद दिया। एकजना सङ्गीत चिठी वाचन गरे लौ। यो चिठी हामीलाई बैतडी पञ्चेश्वर गाउँपालिका 5 जेबलकट्टे बिसौना सोराडबठे सुरेश चन्द ठकुरी सहयात्रीजीले पठाया हो। उनले ढोका बिटकी लेखा डेउडा लयमा भौती मिठो गजल लेखी पठाइरहेछ। उनीहरूलाई यी गजललाई म टेकराज अवस्थीका डेउडा लयमा गाउने प्रयास गर्दौ। सत्ताको दास भयो, सत्ताको दास भयो, बहुमतका ललिपपले सत्ताको दास भयो, समृद्धि नाश भयो, समृद्धि नाश भयो, न्यायका डाकोला भाँच्यो, समृद्धि नाश भयो, बग्यासु छिड्का, बग्यासु छिड्का, शान्ति भूमि यही नेपाल, बग्यासु छिड्का, सङ्घीय लास भयो, सङ्घीय लास भयो, अध्यादेशै गोली चली, सङ्घीय लास भयो, समृद्धि नाश भयो, समृद्धि नाश भयो, न्यायका डाकोला भाँच्यो, समृद्धि नाश भयो, निर्वाचन की खेती, निर्वाचन की खेती, राजा मारी प्रजा त्यागी, निर्वाचन की खेती, सडकै बास भयो, सडकै बास भयो, निमुखा वर्ग कि आजी सडकै बास भयो, समृद्धि नाश भयो, समृद्धि नाश भयो, न्यायका डाकोला भाँच्यो, समृद्धि नाश भयो, सत्ता की आसीले, सत्ता की आसीले, संविधानका खुट्टा काट्यो, सत्ता की आसीले, शान्तिको आस भयो, शान्तिको आस भयो, सामन्ती कौरव जर्म्यालै शान्तिको आस भयो,
समृद्धि नाश भयो, समृद्धि नाश भयो, न्यायका डाकुला भाँच्यो, समृद्धि नाश भयो। बेल्या ताना ताना, बेल्या ताना ताना, दुई तिहाईका बिल्ला बैरी, बेल्या ताना ताना। धोफे दुसास भयो, धोफे दुसास भयो, भ्रष्टको हन्दरो बाल्यो, धोफे दुसास भयो। समृद्धि नाश भयो, समृद्धि नाश भयो, न्यायका डाकुला भाँच्यो, समृद्धि नाश भयो। खायाको पच्यो नै, खायाको पच्यो नै, हाचाटीको नाकी लपकी, खायाको पच्यो नै। ऊ खेल्नु गास भयो, ऊ खेल्नु गास भयो, ढडिन्जा हो नल्या लगै, ऊ खेल्नु गास भयो। सत्ताको दास भयो, सत्ताको दास भयो, बहुमतका ललिपपले सत्ताको दास भयो। समृद्धि नाश भयो, समृद्धि नाश भयो, न्यायका डाकुला भाँच्यो, समृद्धि नाश भयो। समृद्धि नाश भयो, न्यायका डाकुला भाँच्यो, सत्ताको दास भयो, बहुमतका ललिपपले। सत्ता टिकाउनकी निम्ति जै बेला जिलै गद्दो सक्दैनन् भनेर नेपालमा जो पछिल्ला दिनमा घटनाक्रम हन्नार्यान् तनबट्टि प्रष्ट भइसकिरहेछ। नेपाली जनताले बुझिसकिरहेछ आफूलाई जहाँ जसो चाहियो संविधान उसरी बदलिदिनान् देख्या। यो हाम्रा देशमा इसो अवस्था आइसकियो कि जय किसिमको संविधानमा आवश्यकता हन्ना छ उही किसिमले फेरबदल गरिदिने। सत्तामा पुगेपछि सत्ताको दुरुपयोग जुलै गद्देर्यान आफ्नो सत्ता टिकाउनकी निम्ति जय किसिमका गतिविधिलाई गद्देर्यान भनेर तमाम सबैले देख्या। पछिल्ला दिनमा हुन्नारेका जतिले कर्म छन् यिनी कर्म देखन जहाँ तमाम सबैलाई शरम लागन्छ देख्या। तब सुरेशजीले अहिलेको समय सान्दर्भिक गजल लेखी पठाइदियो, उनलाई भौती भौती धन्यवादलाई दिए र आउने दिनमालाई सिसा गजल लेखी पठाउनाइरह्या भन्न चाहनौ। बैतडी पञ्चेश्वर गाउँपालिका 5 जेबल कट्टे बिसौनाका सङ्गी सुरेश चन्द्र ठकुरी सहयात्रीजीका गजल पछि एकजना सङ्गी फोन लाइनमा जोडिएको छ। कहाँबाट को आया? हजुर नमस्कार। हजुर दादा नमस्कार। कहाँबाट को बोल्ला छौ? म उर्वर भूमि कुचगाडबाट बोल्ला नि दादा। जीवलाई उर्वर बनाइसक्या देखा गजल मुक्तक मलाई भने दादा बनाइला बुझ्छु अरे और किसान ठीक ठाक है निस्तारा निक्काय छौ नयाँ अनारायात पुराना हो निक्केर पछाड्न नआइसक्या। नयाँ नायर पुरानो हो दादा म ताराबाट। ताराजी निका छौ भयो? निको छु तम छौ निका। निक्काय छौ हामीलाई सबै मौजौ निकाय छ नि यतिर रे के लिएर आइछौ आज? आज मुक्तक लिएर छु दादा। मुक्तक वाचन गर्दियो। ल म सुन्न। राधाको दसो राजमहल रदैन भयाई, राधाको दसो राजमहल रदैन भयाई, अरु जे हुन्छ रे दाइन दमो बदैन भयाई, अरु जे हुन्छ रे दाइन दमो बदैन भयाई, गोगाड लागेको स्याड छौरो बदैन भयाई, गोगाड लागेको स्याड छौरो गोगाड बिगड गरेर खान्छ भन्न हामी। तारा भट्टाएर थिए कुचगाडबाट सहभागिता जनाइदियो, भौती भौती धन्यवाद दिए। थुक्काइ तयारी गरेर आइदिया भन्न चाहनौ किनकि कार्यक्रममा आइसके पश्चात तयारी गर्दातिर लाग्यो भने देखा थुक्काइ खल्लो महसुस हुन्छ। भौती चिठी पत्र छन् मैले वाचन गर्दै पड्या। भौती सङ्गीले दूरबाट भौती माया गरेर देख्या हामीलाई गजल मुक्तक लेखी पठाउनान्।
बैतडी मेलौली नगरपालिका 4 तिताबई बामुनी बठे रमेश भण्डारी आँसुजीले हामीलाई खुबै मिठो मुक्तक लेखी पठाइरहेछ। उनीहरू मुक्तकलाई वाचन गर्दौ। रातोई खुन रातोई रगत भया मान्छ जात फरक क्याइ हुन्छ। रातोई खुन रातोई रगत भया मान्छ जात फरक क्याइ हुन्छ। एकै खेत एकै धानका चामल भात फरक क्याइ हुन्छ। प्रकृतिले बनाएको नियम कि कारण रहेछ इसो। प्रकृतिले बनाएको नियम कि कारण रहेछ इसो। ओइ धरती छ ओइ आकाश दिन रे रात फरक क्याइ हुन्छ। एकै खेत एकै धानका चामल भात फरक क्याइ हुन्छ। रातोई खुन रातोई रगत भया मान्छ जात फरक क्याइ हुन्छ। रमेश भण्डारी आँसुजीलाई झिक्कै झिक्कै धन्यवाद दिया। ढोका बिटकी लेखा खुबै मिठो मुक्तक लेखी पठाइदियो। बैतडी मेलौली नगरपालिका 4 तिताबई बामुनिका सङ्गी रमेश भण्डारी आँसुजीका मुक्तक पासा। अर्का सङ्गीकी चिठीलाई वाचन गरे लौ। यो चिठी हामीलाई डोटी पूर्वी चौकी गाउँपालिका बठे जनक डोट्यालजीले पठाया हो। उनले ढोका बिटकी लेखा बहुत मिठो गजल लेखी पठाइरहेछ। उनीहरू गजललाई सुन। रहर छ सरकारी जागिर खाना कि, रहर छ सरकारी जागिर खाना कि, सहर छ सरकारी जागिर खाना कि, विज्ञापन भए पाछा दरखास्त दिनु, विज्ञापन भए पाछा दरखास्त दिनु, लहर छ सरकारी जागिर खाना कि, सहर छ सरकारी जागिर खाना कि, राजस्व बुझाउँछु पासै हुनैन कठै, राजस्व बुझाउँछु पासै हुनैन कठै, कहर छ सरकारी जागिर खाना कि, सहर छ सरकारी जागिर खाना कि, पढ्दो लेख्दो हुनै हुनैन भाग्यै छैन, पढ्दो लेख्दो हुनै हुनैन भाग्यै छैन, जहर छ सरकारी जागिर खाना कि, सहर छ सरकारी जागिर खाना कि, पढ्दा पढ्दै रौँ फुल्या तैपनि, पढ्दा पढ्दै रौँ फुल्या तैपनि, ठहर छ सरकारी जागिर खाना कि, सहर छ सरकारी जागिर खाना कि, खेत जोत्ते बल्ला जनी नलाग्दाले, खेत जोत्ते बल्ला जनी नलाग्दाले, बहर छ सरकारी जागिर खाना कि, सहर छ सरकारी जागिर खाना कि, समुद्र नाइरे बाधक त त्यो कृत्रिम, समुद्र नाइरे बाधक त त्यो कृत्रिम, नहर छ सरकारी जागिर खाना कि, रहर छ सरकारी जागिर खाना कि, सहर छ सरकारी जागिर खाना कि। सीमित सिटकी नियुक्ति आयोग खुलन्छ र आयोगमा दरखास्त दिने भौती हुनान देख्या उम्मेदवार भौती हुनान कोटा सीमित हुन्छ अरे बहुत जसा मान्छ आयोग निकाल्न नआइसक्का। यो बाध्यता हो हमारा देशको। बहुत जसा सिप क्षमता भएका मान्छेलाई तसाई गाउँ घरमण देख्या कागजका खोसाडा बगसा हालिबर कोही तस्से थन्किएर राखिराखान पीडा भौती छ। जागिर खन्या रहर होइबरलाई रहर पुरा नभएको गुनासो छ। यी गजलमा जनक डोट्यालजीलाई भौती भौती धन्यवाद दिया। ढोका बिटलाई भौती माया गरेर खुबै मिठो मन छुन्या अहिलेको वास्तविक यथार्थ समेट दियो उनले गजलमा। भौती भौती धन्यवाद दिया। डोटी पूर्वी चौकी गाउँपालिकाका सङ्गी जनक डोट्यालजीका एक गजल पासा। अर्का सङ्गीकी चिठीलाई वाचन गरे लौ। यो चिठी हामीलाई बैतडी मेलौली नगरपालिका 3 कुचगाड घर भई हाल पडोसी देश भारत बठे हरिशचन्द्र ठकुरीजीले पठाया हो। उनले ढोका बिटोकी लेखा खुबै मिठो मुक्तक लेखी पठाइरहेछ। उनीहरू मुक्तकलाई सुन। उसैकी हाय हाय उसैको इज्जत रे शान छ गाउँमाई, उसैकी हाय हाय उसैको इज्जत रे शान छ गाउँमाई, फुल माला रे दोसल्ला ओडाई सम्मान छ गाउँमाई, चार मान्छा मुखैनी समाज बदलले कुरडी गरन्छ जो, चार मान्छा मुखैनी समाज बदलले कुरडी गरन्छ जो, पत्या नाइ तम त उसैका सरापो दोकान छ गाउँमाई, फुल माला रे दोसल्ला ओडाई सम्मान छ गाउँमाई, उसैकी हाय हाय उसैको इज्जत रे शान छ गाउँमाई। समाज बदल्लो भनेर जोरक्का नारा दिने कलुल्लो गद्य मान्छे देख्या उनीहरूलाई गाउँमा जब सरापो दोकान भएर के हालत होले। अहिले प्रसङ्ग जो उन्नार्यान गजल मुक्तकमा समाज परिवर्तनकी नियुक्ति पक्काले किन किन फाइदा पुग्दै खालका रचना अहिले ढोका बिटोकी नियुक्ति उन्नार्यान। एक समयमा गजललाई माया प्रेममा रहिबर लेखिने विधा भनेर मान्छे पछाडन्थे। माया प्रेमको प्रसङ्ग व्रता हुन्थ्यो गजलमा। अहिले त सुनाइथी गजललाई स्वतन्त्र रूपमा लेख्दै चलन चल्ला चल्ला गयो। गजलको एक महत्त्वपूर्ण हाङ्गो जसलाई अङ्ग भन्नु हम
बहरलै हो देखा बहर भन्या तममले जान्नु कि गाउने विधा हो गजल। अरे जसरी लोकगीतमा लय भन्नान्, डेउडामा भाका भन्नान्, आधुनिकमा सङ्गीत भन्नान्, तसै किसिमले हामीले गजललाई गाउने सवालमा बहर भन्नु। र यो गजलको एक विशेष तत्त्व हो। अहिले पछिल्ला दिनमा ढोका भेटमा हम बहरको प्रयोग झिक्क झिक्क गद्दा गद्दा झन्नार्यो। भौतिक सङ्घीले बहरको प्रयोग गरिबरलै गजल मुक्तकहरूले गजल लेखी पठाउन नार्यान। बहुत खुसी लाग्दा छ, बहुत मेहनत छ तमरानको। यो मेहनत यसरी कनाइ सदान गद्दाइरह्या भन्न चाहनु। समसामयिक विषयवस्तुलाई उठाउन नाछौ र समाजमा एक किसिमको सन्देश जन्ना छ। तैमा ढोका बिटकी मौजौ सबै खुसी छन्। हम थोक्काइ बेर स्या गद्दातिर लाग्गौँ भन्ना थिए कि गद्दौँ गरिहाल्नु भन्नारे ना डम्बरजी हात हलाउनु पसिया स्याबट गद्दौँ। तैपछा बाँकी सङ्गीका गजल मुक्तक लेबर आजलाई हुने हौँ रेडियो छाडी कहीँ जन गया हाँ। सामान चाहिने भया तमुन मध्ये कोही सङ्गीलाई सामान चाहिने भया किन्नकीलाई गया कालिका बर्तन भण्डारमा किन्नकीलाई गया पाटन बजारको कालिका बर्तन भण्डार पाटन बजारको मान्छ हजारको यही दोकानले मन्जित रहेछ मान्छ हजारको। हजुर निका भाँडाकुँडा पूजापाठका सामान रे हार्डवेयरका सामान चाहिरहन भने पाटन बजारमा रहेको कालिका बर्तन भण्डारलाई एकै फिट्टे सम्झिहाल्या। थप जानकारी कि निम्ति कालिका बर्तन भण्डारका दोकानदारी चक्र विष्टजीलाई 98 48 49 34 35 का बाटाबठे जज्जालाई धदिउन सक्दियो हाँ। अला बुद्धि मोइत रोगको पोको होइगेला कहाँ झाइबर कि गद्दु हो धै भणाइ धै पुर्रुई सम्मत निकाय घचघचना थ्यारे अस्याल कि भयो दाज्यू तमलाई अला भन्नाइत शरमै लाग्गा छेरे तबलाई आफ्नै मान्छे है समस्या कि कुरा भणाल लौ हाँ तुखाए परभात झडा गद्दाई टट्टी घर गया झडा हने नाइ कणी काणीबर झडा गर्याले बलधार चुए जानी तप्पु तप्पु खून झडन्छ पेटमा जबलै मुसाले दाना ठुमे जानी खडखड होइरहन्छे हड चड्केको चड्के हन्छ छालामालै सेता फुसारा दाग आइबर कड्याउना हातका बोकडा निकल्ड्यान मै गरौँ कसोरे झौका है दाज्यू तमलाई तत्तिक लेखा अध हडबडी नारेका तमरा बिमार हो ओखदो गद्दाई त हमराई खोल्पे बजारमा हेमसिका आयुर्वेदिक औषधालय खुल्दैछ ब तात तत्ति मात्र नै रे महिनावारी गडबडी सुगर प्रेसर युरिक एसिड बाध रोग थाइराइड पत्थरी रे रोग प्रतिरोधात्मक क्षमता बढाउन कि न्युतिलै निकनिकी दबाई दिनान बर्ताई जान्ने मन भ्याबरे हेमसिका आयुर्वेदिक औषधालयका वैद्य एगराज पन्तजीको मोबाइल नम्बर 98 48 76 58 71 रे 97 42 84 38 71 मा अहिले सम्पर्क गरे हाँ। श्रोता सङ्गी हे थोक्काइ बेरकी स्या पाछा तमलाई आजलाई स्वागत गरे कार्यक्रम ढोका भेटमा तमैले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो 7 स्टार 99.2 मेगा हर्जको प्रस्तुति डोट्याली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोका भेट। यो कार्यक्रमलाई तम www.radio7star.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेशनका माध्यमबाट संसारैभरि अहिले सँगै सुन्ना छौ। आज बुधबार की बसाइ हो डोटेली भाषाका गजल मुक्तक वाचन गद्य बसाइ हो। तबै आज तमारा गजल मुक्तक वाचन गद्दार्यौं। बाँकी सङ्गीका गजल मुक्तक वाचन गद्दातिर लाग्छौ। मेरा हातमा एकजना सङ्गीकी चिठी पुगिरहेछ। यो चिठी हामीलाई बैतडी मेलौली नगरपालिका 2 सुन्दर भूमि सेलीबठे पारस भट्ट प्यासीजीले पठाया हो। उनले ढोका बिटकी लेखा धुम्मारीका लयमा बहुत ही मिठो गजल लेखी पठाइरहेछ। उनीहरा यही गजललाई मै धुम्मारीका लयमा गाउने प्रयास गर्दौ। स्वाटै मेरो हात पाडिदिया चेली लगन गाँठो हेराई ससुरौ लगन गाँठो हेराई कै हिसाबले धन्यवाद दिउमै धै भणौ त मलाई ससुरौ धै भणौ त मलाई
कति कि रुबस कति कि सोझी भौतै छ ज्ञान गुणवाली न कसैसित खचपच गदी न त लाग्दी कसै झाई ससुरौ न त लाग्दी कसै झाई कही हिसाबले धन्यवाद दिउमै धै भणौ त तमलाई ससुरौ धै भणौ त तमलाई चाकरी बाबरी गेदामे दानकी कति गदी कति उत लेखौनी पढाउनी खोयाउनी चुठाउनी खुबै हँसाई हँसाई ससुरौ खुबै हँसाई हँसाई कही हिसाबले धन्यवाद दिउमै धै भणौ त तमलाई ससुरौ धै भणौ त तमलाई यतिकी सोझी नन्दिनी मैले काहीँ देखेन आज तक गल्ती गर्यालै कसैले एसित हुँचुलै बोल्ली नाये ससुरौ हुँचुलै बोल्ली नाये कही हिसाबले धन्यवाद दिउमै धै भणौ त तमलाई ससुरौ धै भणौ त तमलाई न अल्सी मान्नी न झर्को गदी देउरानी जेठानिनसित गाउँ समाजमा सबजना यही कि गद्दा छन् हाई हाई ससुरौ गद्दा छन् हाई हाई स्वाटै मेरो हात पाडिदिया चेली लगन गाँठो हेराई ससुरौ लगन गाँठो हेराई कही हिसाबले धन्यवाद दिउमै धै भणौ त तमलाई ससुरौ धै भणौ त तमलाई आज भने मेरा बुनाले निकै देखा ससुरालाई धन्यवाद दियो खुबै निकै बौरानी पायो रहेछ पारस बुनाले बहुती धन्यवाद दिया पारस भट्ट प्यासीलाई बहुती माया गद्दान सम्झिराखान देखा मिठा मिठा गजल मुक्तक लेखी पठाउनान् आज धुम्मारीका लयमा गजल लेखी पठाइदियो बहुती धन्यवाद बैतडी मेलौली नगरपालिका 2 सुन्दर भूमि शेलीका सङ्गी पारस भट्ट प्यासीजीका गजल पासा एकजना सङ्गी फोन लाइनमा आइगएको छ कहाँबाट को आया हजुर नमस्कार निका छौ त कैलाशजी कैलाशजी निका छौ त हमारा मौजौ निकाय छन् आज के ले रहेछौ लौ कोही वाचन गरिदिए गजल कार्य मुक्तकार बन्नर्या नि कुचगाडा गजल कार्य मुक्तकार बन्नर्या एकजाडा एकसितै एकटक खन्नर्या नि कुचगाडा एकसितै एकटक खन्नर्या नि कुचगाडा उसैलेलाई गजल कार्य मुक्तकार हुने उसैलेलाई गजल कार्य मुक्तकार बनायो उसैले अन्थाइ के भणवरी बोडी गार्डन ने जानी लड्डाई खन्नर्या नि कुचगाडा एकसितै एकटक खन्नर्या नि कुचगाडा
गजलकार मुक्तकार बन्नाऱ्या ने कुचगाळा हॅलो दादा अला आज तमले तसाय कहाँ आया कुचगाळ की बद गद्दे कुचगाळ का ईशासन उशासन बडबड ये आगाडले मोल भणायो दे क्या आफ्ना गाउँ की बज्जन कर दिया कुचगाळ का बहुत निका छौ सबै तति निका रूप से डाकाका छौ लेख्दा कालै बहुत सिपाल छौ कुचगाळ का ईशासन उशासन भण दिया बर मोलाले थोका दिक्क लागन्छ तसो जन भण दिया हा कैलाश चन्द आए थे कुचगाळ बठे सहभागिता जनाइदियो बहुती बहुती धन्यवाद दिए बाँकी सँगैका चिठी पत्र वाचन गर्दातिर लाइक जनौ अब त समयले लगभग सकिना गयो आजको लेखा छाड्डी बाह्रका सँगैकी चिठी मेरा हातमा छ यो चिठी वाचन गरे लौ यो चिठी हमलाई डडेलधुरा अमरगढी नगरपालिका 3 ढोलपोखरा बठे धनीराम गिरिजीले पठाया हो उनले ढोका बिटकी लेखा खुबै मिठो मुक्तक लेखी पठाइरहेछ लौ सुनपै उनीहरु मुक्तक सरकार बदलियाले क्याद्दु हो नयान किलै मूर्ति तुसी छ सरकार बदलियाले क्याद्दु हो नयान किलै मूर्ति तुसी छ घुसखोर भ्रष्टाचारले बलात्कारी कि फुर्ती तुसी छ पुराई शरीर छोप्द्या लत्तोला भनेले दुख माणन्छौ बलात्कार बड्डा छ पुराई शरीर छोप्द्या लत्तोला भनेले दुख माणन्छौ बलात्कार बड्डा छ 2-4 दिन तिजका न्यौराले साडी लाइबर क्याद्दु कुर्ती तुसी छ घुसखोर भ्रष्टाचारले बलात्कारी कि फुर्ती तुसी छ सरकार बदलियाले क्याद्दो हो नयान किलै मूर्ति तुसी छ संसारा बनरा मुख्य गए भने जो देखा जति बदलियालै उषा हुनान खास नयाँ काम के नगदेर जहाँले विवादै हुने किसिमका काममा हातले देखा नयाँ पुराना जैलाले देव नेपालमा सब मूर्ति उषाय छन् साच्ची भन्यो भने नयाँ किलै मूर्ति तुसी छ पुरानान किलै मूर्ति उसी छ देखा एकअर्कालाई आरोप मात्रै लोने गद्य कोइना सरकारले जब बाहिर तिरबसान उही बेला हकितकी कुराले उठाउने जनताका समस्या समाधान गद्दो भनेर भाषण ठोक्दै जब कुर्सीमा पुगे उही बसा जनतानकीतिर हेर्दैन तय किसिमको परिपाटी छ हाम्रो देशमा धनीराम गिरिजीलाई झिक्की झिक्की धन्यवाद दिए छाड्डी बाह्रका सङ्गीलाई हुन् उनीहरू मुक्तक मैले वाचन गरेले डडेलधुरा अमरगढी नगरपालिका 3 ढोलपोखराका सङ्गी धनीराम गिरिजीका ये मुक्तक पाछा जानजानी बाह्र सदानी जस्या गजलको ओइरो मैले हाल्लो त्यही पाछा छुट्टी बर झौलो कसैको भिना कसैको सालो हमारा देशमा कसैको भिना कसैको सालो हमारा देशमा सत्तामालय आलो पालो हमारा देशमा एकै दिन दुई ठौर कि भत्ता पचकुन पाया एकै दिन दुई ठौर कि भत्ता पचकुन पाया बिन रुपे ठौर कु झालो हमारा देशमा सत्तामालय आलो पालो हमारा देशमा मै हुँ भन्यानले पायालै गरिबनका हात त मै हुँ भन्यानले पायालै गरिबनका हात त भिन्न सौलाइको डोको डालो हमारा देशमा सत्तामालय आलो पालो हमारा देशमा मन्तरी जसो पद पाया सिद्धान्त कि कुरडे मन्तरी जसो पद पाया सिद्धान्त कि कुरडे कुर्चीमा बसाई बुढोलै बालो हमारा देशमा सत्तामालय आलो पालो हमारा देशमा आफ्ना चढाले घोलको रिथी भया बेला आफ्ना चढाले घोलको रिथी भया बेला चारु खनाई तान्नान गालो हमारा देशमा सत्तामालय आलो पालो हमारा देशमा बाहिर बठे हेरन्ज्या जति रूपसे देखियालै बाहिर बठे हेरन्ज्या जति रूपसे देखियालै भितरी हियत सबैको कालो हमारा देशमा सत्तामालय आलो पालो हमारा देशमा पाया बेला पचकुने संस्कार नयानले नसिक्या पाया बेला पचकुने संस्कार नयानले नसिक्या भोलादी निस्या को खालो हमारा देशमा सत्तामालय आलो पालो हमारा देशमा भयाबुरो पानी कै हडप झन्छ थाई नाइ हनो भयाबुरो पानी कै हडप जान्छ थाई नाइ हनो झल्का लौनाइ आइरने छालो हमारा देशमा कसैको भिना कसैको सालो हमारा देशमा सत्तामालय आलो पालो हमारा देशमा लौपै श्रोता सङ्गी इसै गजलसितै आजकी लेखा मूल्य तम्बठे छुट्टीभर झन्पड्डे बेला भइयो देख्या इज्यासम्म ढोका भेट सुने साथ दिया तैकी निम्ति तम सबै सङ्गीलाई ढोका भेटकीतिर है झिक्कै झिक्कै धन्यवाद दिया जसले ढोका भेटलाई भौती माया गरेर दूरबठे मिठा मिठा मनसुन्या डोटेली भाषाका गजल मुक्तक लेखी पठाइदिया तम सबै सङ्गीलाई हेका कुनाबठे आज झिक्कै धन्यवाद दिया ढोका बिटलाई सम्झिदियो कालिका बर्तन भण्डार पाटन बजारका दोकानदारी चक्र विष्ट रे हेमशिखा आयुर्वेदिक औषधालय खोडपेका वैद्य यज्ञराज पन्तजीलाई झिक्कै झिक्कै धन्यवाद दिए मेरा ये
खसरा डाका लाइले घट्टका मसिना दुला जसो बनाएबर तमारा घर घरका रेडियो सेटसम्म तमारा मोबाइल सेटसम्म इन्टरनेटका माध्यमबाट संसारैभरि पुर्याइदियो पल्ला खण्डका सङ्गी डम्बर बाबु बोहरालाई भौती भौती धन्यवाद दिबर जानजानी बार गायक वीरेन्द्र चन्द र रेखा जोशीले गाएको बहुत मिठो डेउडा गीत तमारा माझमा छाडिबर आजकी लेखा बढे कार्यक्रम चलाउने गोविन्द पन्त समर्थनलाई निजनौ त मणे निकेर खाया निकेर सिया निका सुइन होइजौन लौपै नमस्कार। धन पाकी गएको होला लागो पुराउन्या खाए जो भात पाकाई पस्कन्या बेला कोला बाडुली लौन्या मोइ होलो बिराना देश कोला लागो पुराउन्या भात पाकाई पस्कन्या बेला कोला बाडुली लौन्या भात पाकाई पस्कन्या बेला कोला बाडुली लौन्या घाँस काटन मयै हो आगो भुराउने मेरा गोठा गाईकी जो भात पाकाई पस्कन्या बेला मयै हो बाडुली लाउने को बेला यो मयै हो आगो भराउने तम्लै आया सँगै बस्ला बास डोटेली भाषा साहित्यको गरौँला विकास डोटेली भाषा साहित्यको गरौँला विकास बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै परन्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै परन्छ। हजुर डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो 7 स्टारको पृथक कार्यक्रम ढोका भिड। घोगा भाँच्या गाज्यौ काट्या दिनाइ गया आजी घोगा भाँच्या गाज्यौ काट्या दिनाइ गया आजी गाज्यौ बोकाई जेउडा बाट्या दिनाइ गया आजी काम गरन्ज्या कसै कसैले होस्कु गरी भणी काम गरन्ज्या कसै कसैले होस्कु गरी भणी घरै मौका मन फाट्या दिनाइ गया आजी गाज्यौ बोकाई जेउडा बाट्या दिनाइ गया आजी घोगा भाँच्या गाज्यौ काट्या दिनाइ गया आजी। नमस्कार रे भौती स्वागत गरे कार्यक्रम ढोका बिटका पर्खाइमा बसेका तम सबै सङ्गीलाई पल्ला खण्डका सङ्गी डम्बर बाबु बोहरा रे मै कार्यक्रम चलाउने गोविन्द पन्त समर्थन कितिर है।
श्रोतासँगै कार्यक्रम ढोकाभेट शनिबार बटे बुधबारसम्म हप्तामा 5 दिन रातका 8 बजेलाई है पौने 9 बजेसम्म तम्मरोई प्यारो रेडियो परिवर्तनको आवाज सामुदायिक रेडियो 7 स्टार 99.2 मेगा हर्जबटे पश्चिम नेपालमा सिधै प्रसारण हुन्छ भने इन्टरनेट वेबसाइटमा www.radio7star.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबाटै संसारैभरि सँगै प्रसारण हुन्छ। आज बुधबारकी बसाइ हो। बुधबारकी बसाइमा तमारा डोटेली भाषाका गजल मुक्तक वाचन हुनान देखा भौती सङ्घका गजल मुक्तक छन्। आजलाई तम्मराई गजल मुक्तक वाचन गद्दै हौँ। अहिले जो सँगी ढोकाभेट सुन्ना छौ तमुनलाई डोटेली भाषाका गजल मुक्तक लेख्दो हुन्छ भने तम आजकी बसाइमा सहभागिता जनाउन सक्यौ। तैकी लेखा तमले 98 69 83 13 का बाटा सहभागिता जनाउन पर्ने हुन्छ देखा। गजलका बारेमा थाहा छ, मुक्तकका बारेमा थाहा छ, कसरी लेख्दो पढन्छ, गजल मुक्तकको नियम के हो कसो हो तै बारेमा निकै कनाइ जान्नै छौ भने मात्रै सहभागिता जनाइदिया भन्न चाहनौ। पल्ला खण्ड देखा डम्बरजी बस्यान मजासित सुन्यान तमारा गजल मुक्तक सुनिसके पछाडि गजल मुक्तकका नियममा रहिबर तमुनले लेखिरहेछौ भने मात्रै तमलाई भित्र पठाउनेन। तसो भए हुनाले नियममा रहिबर लेख्दो हुन्छ भने मात्रै फोन गद्दिया कष्ट गरिदिया भन्न चाहनौ। नति सुनबर साथ दिया हाँ क्याकि फोन गरेर खाली रुपियाँ सक्दा है सुन्न मलाई बहुतै आनन्द हुने बहुतै मिठा तमरा हिन छुने खालका गजल मुक्तक आजकी बसाइमालाई पुग्यान बहुतै मेहनत गरिरहेछ। पछिल्ला दिनमा माया प्रेमको प्रसङ्ग समाजका वास्तविक घटनाक्रमलाई विषयवस्तु बनाएर शब्दको माला उन्ने प्रयास गर्दारेन हरेक सङ्गीले। तसो भए हुनाले सबैकी लेखा खुसीकी कुराले हो। गजल मुक्तक बहुतै छन् आजलाई वाचन गद्दु पड्या।